एक दिन भगवान कृष्णलाई अर्जुनले सोधे, यो सफल जीवन भनेको के हो? कृष्णले अर्जुनलाई चंगा उडाउन लिएर गए। अर्जुनले चंगा उडाएको कृष्णले ध्यान दिएर हेरिरहेका थिए। केही बेरपछि कृष्णले भन्नुभयो, धागोको कारण चंगा धेरै माथि जान सकेन, धागो चुडाइदिऊ भनेर सोधे र धागो चुडाइदिए। चंगा अलि बेरमै माथि गयो र अनियन्त्रित भएर कुनै नौलो ठाउँमा खस्यो। अनि कृष्णले अर्जुनलाई जीवनको दर्शन सम्झाए। जीवनमा हामी जुन उचाइमा छौँ, हामीलाई लाग्छ कहिलेकाहीँ जीवनमा त्यस्तो केही छ जसले हामीलाई अझ माथि जान रोकिरहेको छ। जस्तो घर, परिवार, आमा, बुबा, श्रीमती, बच्चा बच्ची, गुरु र समाज, जसले गर्दा हामीले पुग्नु पर्ने उचाइमा हामी पुग्न सकेका छैनौँ। वास्तवमा यही धागो हो जसले हामीलाई त्यो उचाइमा कायम राखिरहेको हुन्छ। बिना धागो हामी केही बेर अझ उचाइमा पुग्छौँ, तर हाम्रो अभिगत त्यही हुन्छ जुन त्यो चंगाको भयो। निष्कर्ष यही थियो, यदि जीवनमा उचाइमै रहिरहनु छ भने कहिले पनि त्यो धागोसँगको सम्बन्ध नछोड्नु हो। अहिले त्यही भइरहेको छ। हामी भन्न चाहन्छौँ, जब हामी अनुशासन, नीति, नियमभन्दा माथि जान खोज्छौँ, अनियन्त्रित भएर यस्तो ध्वस्त हुन्छौँ मानौ बच्चाहरूले उडेर आएको चंगा समात्दा कसरी धुजा धुजा बनाउँछन्। हो, त्यही भइरहेको छ अहिले हाम्रो नेपाली राजनीतिमा। पहिलो पुस्ताले दोस्रो पुस्ताका युवाहरूलाई न सिकाए, न आफूले सिके, न आफूले गरे। पहिलो पुस्ताका नेताहरूले जे गरे, दोस्रो पुस्ताले पनि त्यसैलाई निरन्तरता दियो। हो, त्यसैले कृष्णको यो जीवन दर्शन महत्त्वपूर्ण हुन सक्छ। यदि उचाइमा कायम रहिरहनु छ भने त्यो धागो रूपी नीति, नियम र अनुशासनमा रहनु पर्छ। एमाले सरकारमा कहिले नगएको जस्तो भयो, काया पलट हुने जस्तो भयो। सबैभन्दा धेरै 2046 सालदेखि सत्तामा कति पटक पुग्नुभयो हिसाब गरौँ। म यो भन्न चाहन्छु, नेकपा एमालेका युवा नेता महेश बर्तौलालाई, उहाँले एक दिन सिंहदरबारमा के भन्नुभयो पत्रकारसँग, चिनी छैन, सरकार निकम्मा भयो, जनता निराश हुनु स्वाभाविक हो, जनताले सरकारको जिम्मेवारी बोध अनुभव गर्न पाएनन्, यो सरकार नियतसँग राम्रो छैन र यसले राम्रो डेलिभरी गर्न सकेन। चिनी दिन नसकेकोमा रह्यो जनताको गुनासो। युवा नेताज्यू, नेताको गैर जिम्मेवार कुरा सुन्ने अनि संचारकर्मी हामीले त्यसमा मसला थप्ने, तपाईँहरूले हेर्ने सुन्ने नेताहरूप्रति रिसले रगत तताउने अनि त्यसको फ्रस्ट्रेसन परिवारमा पोख्ने, सोसल मिडियामा भडास निकाल्ने, यति हो हाम्रो काम। अनि नेताहरू त्यही सोसल मिडिया अराजक भयो, देशको विरुद्धमा भड्काइयो भन्दै आम सर्वसाधारण जनताको पहुँच भएको सोसल मिडिया बन्द गर्ने, नियन्त्रण गर्न एक मत हुने, जनताले के खाए, के पिए, कसरी बच्चा पढाए, कसरी उपचार गरे, कसरी सहेर बसे भन्ने कुरामा यी ठुला दल कहिले एक ठाउँमा आएर एक मत भएका छैनन्, हुँदैनन् पनि। आफ्नो सत्ता जोगाउन बाहेक कहिले एक भएनन्। मलाई थाहा छैन, यदि तपाईँ सिंहदरबार, बालकोट, बुढानील कण्ठसम्म पहुँच नभएको म जस्तै आम जनतालाई थाहा छ भने कमेन्ट बक्समा लेख्नुहोस्, ताकि म जस्तो कुनै पनि पहुँच नभएकोले पनि थाहा पाउन्। राणा शासनमा जनता खुसी थिएनन्, पञ्चायत कालमा पनि जनता खुसी थिएनन्, राजा सहितको प्रजातन्त्रमा पनि खुसी भएनन्, त्यसैले त गणतन्त्र ल्याएको होइन। अनि तपाईँको गणतन्त्रमा पनि जनता खुसी सुरक्षित भएनन्, परिवार पाल्न, पढाउन, उपचार गर्न नसकेर आत्महत्या गर्न बाध्य भएको हो कि होइन? अनि जनताले गणतन्त्र फाल्न आन्दोलन गर्छौँ भन्दा तपाईँ हिजो चप्पल पड्काएर काठमाडौँ छिरेका आजका धनी नेता र तपाईँका झोले कार्यकर्ताहरूलाई के को रिस, के को डाहा? तपाईँ चप्पलमा हुँदा जनता ठिक,
आज महलमा हुँदा त्यही तपाईलाई चप्पलबाट महलमा पुर्याउने साथ दिएका जनता गलत अराजक उग्र भए होइन कुन कुन नैतिकताको आधारमा भन्न सक्नुहुन्छ जनता अराजक भए भनेर गणतन्त्र खतरामा पर्यो हामी गणतन्त्रमा हाली मुहाली गरिरहेका पार्टीका नेताहरू एक हुनु पर्यो भन्ने नैतिकता कसले दियो बा पुस्ताहरूको कुरा छोडौं छोरा पुस्ताका नेता भन्नेहरूको पनि नैतिकता उही हो आफ्नो पार्टी र नेताको के गल्ती भयो भन्ने पटक्कै इमानदार छैनन् अर्को पार्टीको विरोध कटाक्ष मात्र छ एमालेका युवा नेता महेश बस्नेतको कुरै गर्न परेन गाली धम्कीमा उहाँ सबै नेता भन्दा अग्रस्थानमा हुनुहुन्छ नत्र नेताले कानूनलाई धज्जी उडाउँदै हात खुट्टा भाँचिदिनु उखु पेले चाहिँ पेल्नु अरिङ्गालले चाहिँ एकै पटक आक्रमण गर्नु कमिला पिसिदिए चाहिँ पिसिदिनु भन्नु कुन कहाँको कानून समाजले नेतालाई छुट दिन्छ एक उग्र उत्तण्ड युवा नेता महेश बस्नेत अर्का युवा नेता महेश बर्तौला उनी पनि एमालेकै युवा नेता हुन् उनले भनेको बोलेको एमाले बाहेक कसैले पनि राम्रो गर्दैनन् बरु पार्टी असक्षम हुन् एकपटक 2047 सालदेखि एमाले कति पटक सरकारमा थियो को सरकारको नेतृत्वमा थिए देश त्यतिखेर किन उनले भनेको जस्तो भएन बिर्सेछन् एकपटक सम्झाइदिऊ एमाले यो 33 वर्षमा सबैभन्दा धेरै समय सरकारमा थियो स्वर्गीय मनमोहन अधिकारी देखिन माधव नेपाल झलनाथ खनाल र दुई पटक केपी ओलीले सरकारको नेतृत्व गरिसके वामदेव गौतम कति पटक गृहमन्त्री हुनुभयो सायद वामदेव गौतमलाई पनि थाहा छैन होला स्वर्गीय भरतमोहन अधिकारी देखिन विष्णु पौडेलसम्म कतिजना अर्थमन्त्री हुनुभयो एमालेबाट अरू मन्त्रीहरूको कुरा छोडौँ युवा नेता बस्नेत र बर्तौलालाई जनताले यसरी हेर्न भोग्न खोजेका थिएनन् भोलि देशको भविष्य बोक्न सक्ने नेताको रूपमा हेरेका थिए तपाईँहरू ती एमालेमा आस्था विश्वास राख्ने इमानदार झोले बन्न नसकेको कार्यकर्ताको मात्र दोषी होइन सिङ्गो नेपालीको पनि दोषी बन्दै हुनुहुन्छ एमालेको मात्र कुरा होइन सबैभन्दा पुरानो पार्टी कङ्ग्रेसका युवा नेताहरूको पनि उही हो दुई युवा नेता जसलाई भोलि देशको भविष्य हाँक्नु पर्ने र सक्ने भनिएका गगन थापा र विश्व प्रकाश शर्माको पनि देखियो मिडियामा ठुला ठुला कुरा दाजु भौजूको अगाडि लुत्रुक्क परेका मास बेस पार्टी भन्ने पनि भित्र एक तन्त्रीय एकल शासन तानाशाही दाजु भाउजूहरूको अगाडि लुत्रुक्क पर्नुपर्ने पार्टीका युवा नेताहरूसँग पनि जनताले आशा मारिसके यी युवा भनिने नेताहरू पनि ती नेपाली कङ्ग्रेसमा विश्वास गर्ने झोले कार्यकर्ता बन्न नसकेकाहरूको मात्र दोषी होइनन् आम नेपालीको पनि दोषी छन् माओवादीको के कुरा गर्नु त्यसै जङ्गली जङ्गलबाट आएका जनताको घरमा पकाएको भात गोठमा बाँधेको गाई गोरु खसी बोका लुटेर काटेर खाएर आएकाहरू धर्म अर्थ समाज परम्पराको हत्या गरेर बन्दुकको नालबाट आएका माओवादी नेताहरूको कुरा गरी साध्य छैन वाइसिएलका नेता सापकोटाको मुखबाट जहिले पनि आगो बाहेक केही निस्किन्न जहिले पनि अनुहारमा क्रोध विद्रोह बाहेक केही देखिन्न अरू त अरू महिला युवा नेत्री पञ्चा सिंह पनि पूर्व एमालेकी राम कुमारी झाँक्रीकै अर्को रूप सानो झाँक्री भने हुन्छ तपाईँहरूसँग जनताले के आशा गर्ने तपाईँको सुप्रिमो प्रचण्ड र विश्व विद्वान डाक्टर बाबुराम भट्टराईको झुठो सपनामा आएर आफू र आफ्नो सन्तानको बलिदान दिएका ती तमाम झोले बन्न नसकेका मात्र होइनन् आम नेपालीको पनि दोषी हुनुहुन्छ अब माधव नेपालको पार्टीको पनि कुरा गरिहालौँ न पूर्व एमालेहरूको जत्था त्यहाँ पनि युवा नेताको चर्तिकलाको बयान गरी साध्य छैन अति जोसिली फुर्तिली उग्र भनेकै राम कुमारी झाँक्री दिदी मात्रै छिन् उनको राजनीतिमा उग्र लगानी होला तर बौद्धिक राजनीतिक क्षमता त देखियो नि पटक पटक देखेकै हो गुल्मीमा जन्मिएकी उनी गुल्मीबाट चुनाव लडिन् र बिर्सिन् एकजना लगानीकर्ता एनआरएनएललाई अध्यक्ष बनाउन उनले बिर्सिन् उनको जन्मथलो कर्मथलो गुल्मीका नेपालीहरू वैदेशिक रोजगारीमा जानेमा एक नम्बरमा गुल्मीवासीहरू हुनुहुन्छ
जुन जिल्लामा पुरुष भन्दा महिलाहरू घरमा धेरै छन् अनि तिनै जस्तालाई भन्ने हग्न टोयलेट नभएका पाखामा हगेर ढुङ्गाले पुछेर विदेश गएकाहरूले आज देशको विकास भएन भन्न पाइन्न। धेरै त जनताले तपाईँबाट के आश गर्ने? तपाईँ ती तपाईँहरूको कम्युनिस्टमा विश्वास गर्ने झोले बन्न नसकेकाहरू मात्र होइन, आम ती जनताको जो युवा नेताप्रति आशावादी थिए सबैका दोषी हुनुहुन्छ। पूर्व मंत्री छाकरी को बारे में अर्को श्रृंखला में उनले गरेका बोलेका हरेक विषयमा गहनताका साथ प्रस्तुत गर्ने छौ। यस्तै छ नेपालका युवा नेताहरूको हविगत, जनता कसरी बाँचेका छन् भगवान श्री पशुपतिनाथले मात्रै थाहा होला।